बजारले जुन बजारको सेन्टिमेन्ट चाहिँ त्यति दह्रो छैन। अब मैले योभन्दा अगाडि पनि बोलेको छ, स्ट्रेन्थ चाहिँ कम भइरहेको छ। मार्केटको स्ट्रेन्थ चैतको ब्याजदरमा भर पर्छ। यदि चैतको ब्याजदर चाहिँ बढेन भने यो स्ट्रेन्थ चाहिँ अलिक दह्रो रहन सक्छ। चैतमा पनि फेरि ब्याङ्कले ब्याजदर बढायो भने चाहिँ त्यो स्ट्रेन्थको मुभमेन्ट मसल मनी मसल मनी मसलहरूले चाहिँ बटअप फिक्सिङ गर्छन्। अर्थात् सबैभन्दा मुनि राम्रा कम्पनीहरू चाहिँ उहाँहरूले बाई गर्नुहुन्छ र रणनीति फरक रणनीतिले चल्नुहुन्छ। त्यो रणनीति हामीले पनि बुझ्नुपर्छ। उहाँहरूले हामी कुन कतिको कारोबार भइरहेको छ त्यसलाई चाहिँ नबढाइकन वा अलिअलि घटे बेर बेरमा वा 3 बज्नुभन्दा 15 मिनट अगाडिसम्म त्यो मिलाएर होइन त्यो हिसाबले चाहिँ सेयरहरू उहाँहरू बाई गर्नुहुन्छ। त्यसलाई चाहिँ हामी राम्रा कम्पनी अब झर्दैन भन्ने उहाँहरूले अनुमान गरिसकेपछि वा आउने चाँडै होइन जसले चाहिँ छिटो साधारण सभा गर्छ आउने साल अनुमान गर्न सक्नुहुन्छ। उहाँहरूले सेयरहरू चाहिँ बाई गर्न सक्नुहुन्छ। बटम फिक्सिङ लाग्ने टाइम चाहिँ भएको देख्न सकिन्छ। यो बजार यसो हेर्दा त माथि नै छ जस्तो लाग्छ, तर यदि एनटिसीको सेयरको प्राइस घटाउने भए यो बजार चाहिँ अलिकति तल छ भनेर सम्झिनुपर्छ। आज यो बजारलाई माथि राख्न चाहिँ एनटिसीको वेटेज उसको वेटेज जोड्ने भए त्यो वेटेजले चाहिँ काम दिएको छ नेप्सेलाई माथि राख्नको लागि। त्यो यदि एनटिसी पनि आज घटेको भए त्यो बजारलाई चाहिँ अलिक तल देख्न सकिन्थ्यो। यो हामीले सम्झिनुपर्छ। 1100 नेप्से हुँदाखेरिका कुन कुन कम्पनीको प्राइस भन्दा धेरै तल पनि बजारमा देखिएको छ। अब म आफूले सजेस्ट गर्नु पर्यो भने लास्ट अस्तिको जस्तै सजेस्ट छ। मलाई लाग्दैन अब बिग इन्भेस्टर जोसँग पैसाको लोनबाट चलाइराख्नु भएको थियो उहाँहरूको डेप्थबाट चलाइराख्नु भएको थियो र यदि उहाँहरूलाई 4-12 को क्यापले त्यो 4-12 भन्दा बढी लोन चाहिँ फेरि पनि रिन्यू गर्न दिनु भएन भने चाहिँ बजारलाई प्यानिक बनाइदिने काम चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ क्या। यो चाहिँ हुन्छ नि म सक्यो भने अर्को पनि जाओस् भन्ने हिसाबले सधैँ त त्यही काम त म भन्ने गर्छु। राष्ट्रिय ब्याङ्कले 4-12 को क्याप को बेलामा लागेको छ, कम्तीमा 1 करोड मान्छेसँग डिमान्ड अनि 50 लाख मान्छे इन्भेस्टर भएर छिरेको बेला 4-12 को क्याप लागेको भए त्यसले 2 रणनीति हुन्थ्यो। एउटा एउटा धनीसँग सेयर खोसेर गरिबको हातमा पुग्थ्यो, अर्थात् सबैको हातमा डिभाइड हुन सक्थ्यो 4-12 को क्याप चाहिँ त्यस्तो बेला लगाइदिएको भए। धनीको सेयर आफै देऊ विपन्नलाई देऊ भन्न त सक्दैन थिए, तर यस्तो टाइट आएर बजार झारेर त्यो सेयर चाहिँ मासमा बाँडिदिएको भए छरिदिएको भए राज्यले सोचे जस्तो पनि हुन सक्थ्यो होला। सबैसँग सेयर हुन्थ्यो, सबै नेपालीलाई समृद्ध बनाउन सकिन्थ्यो, बढ्दाखेरि अरूको पनि प्राइस हुन्थ्यो भन्न खोजेको थियो होला सरकारले। सायद त्यो रणनीति चाहिँ यो बेला भएन। यो बेला चाहिँ हात्ती लड्यो भने अरू मान्छे पनि प्यानिक हुन्छ भनेर सम्झाएको छु मैले, उहाँहरूलाई पनि भनेको छु होइन। यो बेला त यदि हात्ती बिरामी भयो, हात्तीलाई गोली कसैले हान्यो भने त्यो हात्तीको भुसुना, हात्तीसँग पसेको झिङ्गा अनि हात्तीले जहाँ पछारियो त्यसको ठाउँमा भएका अरू कमिला थिए, झिङ्गा थिए, सबै थिए भने सबै मर्न सक्छ भन्न खोजेको होइन। यस्तो ठुलो मानिसलाई अर्थात् ठुलो लगानीकर्तालाई यस बेला नीतिले वा व्यवहारिकले पेल्दाखेरि बजार योभन्दा अगाडि पनि गएको 2068-69 सालमा पनि विशेष गरी सेयरमा ऋण राखिराख्नु भएको बजारको ब्याज पनि बढ्यो अनि उहाँहरूले मार्जिन तिर्न नसक्दाखेरि जुन फ्री फल भएको थियो बजार त्यो एकदमै फ्री फल र प्यानिक भएको थियो। कुनै कुनै कम्पनीलाई अहिले पनि त्यस्तो देख्न सकिन्छ होइन, 15 मिनटमा माथि पार्ने वा तल आए पनि फेरि माथि किनेर त्यसलाई चाहिँ मार्जिन कल नआओस् भन्ने त्यस्तो त्यस बेला पनि भएको थियो। तर उहाँहरूसँगै जसले पम्प गरिरहेको थियो तीसँगै पैसा सिद्धे, उहाँहरूसँगै पैसा सिद्धियो र पम्प गर्न सकेन र बाध्यतावश उहाँहरूले नै सेयर चाहिँ बेच्नुपर्ने अवस्था भयो। त्यस्तो बेच्ने अवस्थामा उहाँहरूको नाम पत्र पत्रिका पनि आयो अनि बजार पनि झऱ्यो है। एकजनालाई ठुला व्यक्तिलाई पेल्दा अरू पनि सकिँदो रहेछ भन्ने चाहिँ हामीले देखेका छौँ। यसमा बजारले हामीलाई 4-12 देखि बढी
जसले ऋण सुविधा चलाइराख्नु भएको छ खास रिन्यूमा पनि त्यो नगर्नु भनेर एनआरबी को डिरेक्स सर्कुलरमा आइसकेको छ यदि उहाँहरूले त्यो नगर्दा बाध्यता बस शेयरहरू चाहिँ बेच्ने अवस्था चाहिँ आउन सक्छ बा आइरहेको छ कि उहाँहरूले सेल गरिराख्नु भएको छ कि पनि भन्न सकिन्छ यो रणनीतिक चाल सरकारले चालेको भए चाहिँ कम्तीमा बायरहरू चाहिँ क्रिएट गर्नुपर्थ्यो हामी सप्लाई आउँदाखेरि त्यसको डिमान्ड आउने व्यक्तिहरू पनि बनाउनलाई सबैभन्दा पहिला 77 जिल्लामा चाहिँ ब्रोकरहरूलाई लाइसेन्स वा बजार निर्माता वा ब्रोकरको सब एजेन्ट बनाएर छर्दिएको भए गाउँ गाउँमा छर्दिएको भए त्यो पैसा चाहिँ बजारमा आउँथ्यो र उहाँहरूको चारबारलाई टाइट पारेर नीतिले टाइट पारेर मुहानै थुनिदिएकोदाखेरि बाध्यतावश रिन्यू नगर्दा सेयरहरू चाहिँ बेच्नु पर्थ्यो र त्यो सेयर चाहिँ सस्तोमा पनि बेच्न सकिन्थ्यो तर त्यसपछि बायरहरू आउँथे र अरू सबैसँग सेयर चाहिँ डिभाइड हुन्थ्यो तर यो अवस्था भएन भने थोरै मान्छे मात्रै हामी इन्भेस्टरको रूपमा रहेछौँ भनेर चाहिँ थाहा पाइन्छ सकिन्छ है नयाँ व्यक्तित्व मैले जहिले पनि भनेछु साथमा एकजना पनि इन्भेस्टरको रूपमा आउनु भएन सबै ट्रेडरको रूपमा आउनुभयो इन्भेस्टरको रूपमा आएको भए कम्पनीहरूलाई होल्ड गर्ने क्षमता पनि हुनु पर्थ्यो अब हामीसँग जम्मा अहिलेसम्म 8,23,00,000 किता छ यदि 40,00,000जनासँग डिभाइड गर्ने भए त 2,000 किता मात्रै पुग्थ्यो तर हामी 20,00,000 मान्छे इन्भेस्टर छौँ भने 4,000 किता पुग्थ्यो यदि हामी 10,00,000 इन्भेस्टर छौँ भने 8,000 किता हुन्थ्यो एकजना बराबर 8,000 किता होल्ड गर्ने भए यी कम्पनीका सप्लाईहरू चाहिँ कम हुन्थ्यो तर हामी होल्डिङ क्षमताहरू चाहिँ हामीसँग रहँदैछ भन्ने देखिन सक्छ होइन एउटा अब मलाई यस्तो लाग्छ कि बजारले यही मार्च महिनामा लो लाउँछ लास्ट इयर लाएन भनेर मिलेन लास्ट इयर मानिसको सेन्टिमेन्ट अनि न्यू इन्भेस्टरहरूलेको चाहिँ बुलिस सेन्टिमेन्टमा हुनुहुन्थ्यो र बजार जहिले पनि बढ्छ भनेर देखिराख्नु भएको थियो र गत अस्तिको पाला बजार घट्दो पनि रहेछ भनेपछि उहाँहरू प्यानिक हुनुभयो र बजारसँग अलिक डराएर अलिक धेर छिटो फाल्न सक्ने र कहिलेकाहीँ ट्रेड कम्पनी र इन्भेस्ट कम्पनीहरू चाहिँ छुट्टाउन नसक्नु भएको इन्भेस्टिङ शैलीले ट्रेड किनिराख्नु भएको हुनसक्छ वा ट्रेडिङ शैलीले इन्भेस्टिङ कम्पनी किनिराखेको हुनसक्छ त्यो कम्पनी छुट्याएर नजानु भएको हुनाले फ्री फलहरू चाहिँ बजारमा देखिएको छ कुनै कुनै कम्पनी 3200 नपत्तै नभन्नुहोस् 4,000 नेप्से पुग्दा पनि त्यो कम्पनी त्यहाँ नपुग्न सक्छ किनभने बजार सेयर बजार हो यदि सेयर बजारमा तपाईँ खेल हुन्छ भने यो बजारमा खेलाडी छन् खेल्छ भने त खेलाडी छन् रेफ्री छन् खेल रफ पनि हुनसक्छ कसै कसैले प्ले गरेर कम्पनीहरू माथि पुऱ्याइदिएको हुनसक्छ त्यस्तो पुऱ्याउने कम्पनीमा उहाँहरूले हात छोडिदिनु भयो वा कुनै सम्भवले फेरि त्यसलाई अप लान सकेन